चिन्जनैको भए त बोलाउँछु नौलो मान्छे देख्यो कि टोलाउँछु डाली पलायो हे मन त मेरो खुसीले मन्द भो अग्रज देखे भोलि नै भन्दा भो डाली पलायो छैनन् खासै ठुल्ठुला सपनी नानी जस्तै सिकारुमा पनि डाली पलायो हे सुहाउँदैन के विद्यार्थी भनेको स्वर सम्राटले सिकारु भनेको डाली पलायो बुझेको र बुझ कि छौ नानु कुन जिल्लामा जन्मे कि हौ नानु डाली पलायो हे रोल्पाबाट झरेमा भेट्नलाई हजुरसँग गाउने रहर मेट्नलाई डाली पलायो हुन्नन् भन्थे झिली र जाली मनको सफा हुन्छन् रे रोल्पाली डाली पलायो हे सोझी मान्छे सफा छ मन हजुर देखे नर्भस भए झन्झना डाली पलायो डरै मन्नु के छ र कारण आफ्नै सम्झ मन शान्त पारन डाली पलायो हे शान्त मन पार्नलाई आए हजुरले नै सिकाउनु सुपाए डाली पलायो नातालाई नानुले काई त भएको छ कि छैन नि घरमै त डाली पलायो हे म दुखीको आफ्नो नै छरको भागी छु मनमै त घरको डाली पलायो माया दिनु पर्नी हो झन् मैले कठैभरि दुखाए मन मैले डाली पलायो हे मेरो खुसी दैवले चाहिन दुखेको मन बिसाउने ठाम पाइन डाली पलायो चिन्ता लिन हुँदैन मनमा उतार चढाव आइरहन्छन् जीवनमा डाली पलायो हे उतार चढाव आइरहे कति कतै पाइन मन भुल्ने ओखती डाली पलायो कतिले त राम्रै साथ पाइहाल्छन् रुन्न भन्छु रुवाउन आइहाल्छन् डाली पलायो हे हेरे मैले भगवान समागे रुनै लेखेरै छ म भागी डाली पलायो नजरैमा आइरहन्छ उनै दिन राजु पनि रोको थियो कुनै दिन डाली पलायो हे रुनलाई त रुनु भो होला ठुलै पीडा मेरो झैन होला डाली पलायो माया भन्नु आँसुको खेती हो असल साथी बन्दिउँला त्यति हो डाली पलायो हे तिमीले नाता दिहाल्यौ साथीको कापम्ला रह्यो भन्दा जातिको डाली पलायो भन्दिनमा जीवनै फेरौँला हरेक सुख दुःखमा हेरौँला
डाली पलायो हे जोडम पनि भन्दिन मैले हित यही बोलीले भाकी छु प्रभावित डाली पलायो दुनियाँको हृदय छोए